हे गाइस अहिले चाहिँ हामी जाँदै छौँ हस्पिटल मेडिकल चेकअपको लागि कोरियामा चाहिँ हरेक कम्पनीले हरेक वर्षमा एकचोटि आफ्नो वर्कर्सहरूको फुल बडी मेडिकल चेकअप गराउनु पर्छ अनि त्यही भएर आज चाहिँ हाम्रो कम्पनीले लादै हुनुहुन्छ उषा र मलाई अनि अरू पनि हुन्छ दाईहरू अरू चाहिँ अरू कारमा जाँदैछ अहिले चाहिँ हामी तिनजनाको कारमा जाँदैछौँ अनि त्यही भएर चाहिँ म भिडियो बनाउनु लजाइरहेको थिएँ अहिले चाहिँ हामी फाइनली हस्पिटल आइपुग्यौँ अनि मेरो चाहिँ ब्लड टेस्टको लागि या सुईले गाइस मेरो ब्लड निकाल्न आँटेको छ मलाई यस्तो डर लागिरहेको छ या अनुहार हेर्नु न चाहिँ ब्लड टेस्टहरू भइसक्यो अहिले चाहिँ म एक्सरे रुममा जान आँटेको त्यही भएर मैले चाहिँ यो क्युट गाउन लगाएँ फाइनली हामीले चाहिँ अहिले भिडियो एक्सरेहरू गरिसक्यौँ अनि अहिले चाहिँ हामी फिटिङ रुममा यो लुगा एकदम क्युट लागेर हामीले चाहिँ टिकटक टिकटक बनायौँ अनि हल्का फोटोहरू पनि खिच्यौँ अनि बाहिर चाहिँ फान्जाङले हामीलाई पर्खिराख्नु भएको थियो चाहिँ मेरो फोक्सोको चेकअपको बाँकी छ अनि यो रुममा चाहिँ फोक्सोको चेकअप गर्नुहुन्छ या चाहिँ आफूले गएर ठुलो ठुलो सास फाल्नुपर्छ अनि धेरैजनाले सक्नुहुन्न कि अनि त्यही भएर मलाई चाहिँ हल्का नर्भस भइरहेछ अहिले चाहिँ उषाको चेकअप हुँदैछ अनि मेरो पालो आउँछ अहिले हामीले फोक्सोको चेकअप गर्ने रुममा हाम्रो शरीरमा भएको सबै अक्सिजन र सास फालेर आनन्दले यहाँ बसिरहेको छौँ अनि अहिले चाहिँ हाम्रो सबै मेडिकल चेकअप भइसक्यो अहिले चाहिँ हाम्रो मेडिकल चेकअप भइसक्यो अनि हाम्रो रिपोर्ट चाहिँ अलिक दिनमा आउँछ कम्पनीमा आफै भान्जाङ मिमहरूले दिनुहुन्छ रिपोर्ट आएपछि हामी चाहिँ बिहानदेखि भोकै केही पनि नखाइ मेडिकल चेकअपको लागि बसिरहेको थियो अनि त्यही भएर हामीले चाहिँ एकदम भोक लागिरहेको थियो अनि उषाको ब्यागमा चाहिँ ठ्याक्कै एउटा चक्लेट रहेछ अनि हामीले चाहिँ त्यही चक्लेट तिनजनाले सेयर गरेर खाएको ऊ चाहिँ हाम्रो भियतनामी भाइ हो अहिले चाहिँ हामी सिधै कम्पनी जाँदैछौँ अनि कम्पनी पुगेर चाहिँ अब हामीले लुगाहरू चेन्ज गरिसकेर काम गर्नुपर्ने हुन्छ अनि खाना खाने टाइम चाहिँ हाम्रो 12 बजे हो यति बेला चाहिँ 11 बजिसकेको थियो अब हामीले गएर चाहिँ 1 घन्टाको जति काम गर्नुपर्छ अनि खाना खाने टाइम हुन्छ फाइनली गाइज अहिले चाहिँ हाम्रो खाना खाने टाइम भयो अनि म चाहिँ यति भन्दै बिदा लिन चाहन्छु बाई बाई थ्याङ्क यू फर वाचिङ